र यसरी पूजा शर्माको आगमन भइदिएको छ पृष्ठभूमिमा। धन्यवाद। त्यो पब्जीको पनि आगमन भइदियो। त्यो यो पहिलेकै 10 लाखले अँगालो मारिरह्यो नि। छुट्टै छुट्टै 1 रुपियाँ देखाएन त्यही बेला 10 लाख। लास्टमा मलाई यस्तो नराम्रो लाग्यो क्या, जब सुन्तली दिदीलाई त्यसरी त्यो दब दाइले उठाएर लानुभएको थियो नि, त्यति बेला चाहिँ अलिकति छुयो भन्नु। पब्जीको त आँखा भरिए जस्तो लागिरहेको हो। हामी चाहिँ कस्तो न अर्को चल्यो नि ल, हाम्रो चाहिँ चल्छ चल्दैन, हामी त्यो के त्यो सोचमा जान्छौँ नि त। Sabasth Entertainment Fresh News एकदम राम्रो छ सबैजनाको 101 दामी नै एक्टिङ गर्नुभएको छ सबैजनाले, राम्रो छ। विषयवस्तु प्रस्तुतिकरण अब अहिले भर्खर भनेको चाहिँ प्रस्तुतिकरण हो, विषयवस्तु त एकदम राम्रो भइ नै हाल्यो। बस्तीको विषयमा छ, समीक्षकहरूबाट आएको विभिन्न समीक्षाहरू छन् नि, हजुर समीक्षाहरू त तपाईँले पढ्नु भएको छ? पढेकै छैन, हेर्नुभयो? छैन, पढेकै छैन, मैले पढ्नु भएको छैन, पढ्नै पाएको छैन। के भन्नुहुन्छ तपाईँको समीक्षाले के भन्छ समग्र रूपमा? समग्रमा रमाइलो छँदैछ, हँसाएको छँदैछ, के हुनुपर्ने सबै छ, गुहार गुहार हाँस्या छँदैछन्। मलाई नि एकदम राम्रो लाग्यो, जुन हाम्रो समाजमा भइरहेकै घटनाहरू नै यथार्थ नै आज जस्तो देखिरहेको मजा। मुख्य विशेष गरी चाहिँ अब कुञ्जनाको अभिनय चाहिँ एकदम राम्रो लाग्यो, सबैभन्दा राम्रो लागेको चाहिँ सबैभन्दा चाहिँ र यो सिल्की भाइरस फिल्म चाहिँ लम्बेरेसको घोडा हुने सम्भावना कति देख्नुहुन्छ? तपाईँहरू त अब धेरै फिल्म बनाइसकेर व्यापार, मलाई कहाँबाट थाहा हुनु त्यस्तो कुरा? अब त्यो थाहा हुनेभन्दा बढी त्यो ऊ के अरे हाम्रो एकजना के ट्रोलको शिकार भइरहनु भएको छ नि, एकजना के पाठक बहिनी, के पाठक हुनुहुन्छ, सन्जु पाठक, सन्जु पाठक बहिनीलाई अर्कै के प्रश्न सोध्या भएर अनि त्यो उत्तर दिन नमिल्दाखेरि त्यतै जतै हुन्छ। मलाई पनि यो फिल्मको फेरि चलचित्रको कसैले भन्न सक्दैन क्या, कसैले त्यो भविष्यवाणी गरेर ले गज्जब यस्तो भएपछि त्यस्तो हुन्छ, त्यो भएपछि यस्तो हुन्छ, उस्तो भएपछि त्यस्तो हुन्छ भनेर भन्नै सक्दैन। सबै दर्शकको हातमा हो, किनकि अब हामीले दुई दिन जति हामीले बोल्ने हो, दुई दिन जति हामीले ल हाम्रो चलचित्र यस्तो छ भन्ने हो होइन, त्यसपछि चाहिँ दर्शकहरूले आफै सामाजिक सञ्जालहरूमा लेख्न थाल्नुहुन्छ, त्यसले चाहिँ निर्धारण गर्छ जस्तो लाग्छ मलाई। र यसरी पूजा शर्माको आगमन भइदिएको छ पृष्ठभूमिमा। धन्यवाद। त्यो पब्जीको पनि आगमन भइदियो। त्यो यो पहिलेकै 10 लाखले अँगालो मारिरह्यो नि। छुट्टै छुट्टै 1 रुपियाँ देखाएन त्यही बेला 10 लाख। हस् धन्यवाद। हो के त कुरा डाडी साहब बताइदिनु न, के हो 10 लाखको कुरा आयो त? त्यही रामकहानीको 10 लाखले अहिलेसम्म पालो पालो अँगालो हालिरहेको छ। हस् धेरै धेरै शुभकामना, यो चलचित्र धेरै धेरै चलोस् होइन। हस् हस्, फिल्म एकदमै राम्रो लाग्यो। फर्स्ट अफ अल त इन्टरटेनिङै भन्छु म होइन, किनभने हामी आउँछौँ फिल्म हेर्न, लेसनको लागि होइन, मेन कुरा चाहिँ हामी इन्टरटेन गर्नु पाउँछ, त्यो चाहिँ 100% छ। इमोसनल पार्टहरू पनि छ फिल्ममा, लास्टमा मलाई यस्तो नराम्रो लाग्यो क्या, जब सुन्तली दिदीलाई त्यसरी त्यो दब दाइले उठाएर लानुभएको थियो नि, त्यति बेला चाहिँ अलिकति छुयो भन्नु। पब्जीको त आँखा भरिए जस्तो लाग्यो। राम्रो छ फिल्म, राजनीतिक विषयमा बनेको फिल्म हो, सो टच गर्छ। सुशान्तजी, लभ स्टोरी फिल्म बनाउने त होइन ट्रेडमार्क तपाईँको छ, वाइ नट यो टाइपको फिल्महरू पनि अब बनाउने कि नबनाउने, के भन्नु? होइन भन्दा अब मैले आफ्नै किसिमको सिनेमा बनाउँछु। सबैभन्दा पहिला त आज अब सेन्टी भाइरस हेऱ्यो, यसकै विषयमा कुरा गरौँ। सिनेमा राम्रो छ होइन, जुन धुर्मुस्टीको पहल छ एउटा सिनेमा बाहिर पनि देश बनाउने, सिनेमाभित्र पनि देश बनाउने कुरामै सिनेमा बनाउनु भएको रहेछ। सीतारामजीलाई र कुञ्जनाजीलाई एकदम बधाई, धेरै धेरै बधाई, र दर्शकहरूले पनि साथ दिनुभएको छ सिनेमामा। जुन विषयवस्तुमा सिनेमा बनाइएको छ त्यो विषयवस्तुप्रति चाहिँ इन्टरटेनिङ ढङ्गले चाहिँ सिनेमा पुरा गरिएको छ, राम्रो लाग्यो, मनमा छोयो पनि, ठिक छ सिनेमा। जस्तो 2-3 महिना लगभग सङ्कटकालको स्थिति थियो नेपाली फिल्मको बक्स अफिस होइन, काउन्टर चाहिँ, अनि अहिले चलिरहेको छ 2 दिनदेखि होइन, त्यो तपाईँको एक्साइटमेन्ट देखिरहेको थिएँ क्या मैले अस्ति फुटबलमा पनि, के भन्नुहुन्छ? होइन, म चाहिँ के भन्छु भने अरूको नेपाली फिल्म चल्नु भनेको हाम्रो फिल्म चल्नुको बराबर लाग्छ क्या मलाई। हामी चाहिँ कस्तो न अरूको चल्यो नि ल, हाम्रो चाहिँ चल्छ चल्दैन, हामी त्यहाँ के त्यो सोचमा जान्छौँ नि त, अनि अरूको चल्यो भने क्या मेरो चल्छ भन्ने म कन्फर्म हुन्छु क्या, अनि अरूको पनि चल्नुपर्छ क्या। जब अनि जब उहाँहरूको चलेको त्यो हलको त्यो माहौल मैले देखेँ, तर मलाई म त्यो थाहा मिएन, मलाई मैले सेयर गरिहालेँ होइन, किनभने त्यो भनेको आफ्नो पर्नु हो क्या, आफ्नो नेपाली फिल्मपट्टिको। फागुन महिना चलचित्र चलचित्र क्षेत्रको लागि
एकदम उत्तम छ भन्ने कुरा रहेछ फागुन 29 अझ उत्तम छ भन्ने हामीले फागुन 30 सॉरी 30 अब अहिले चाहिँ हास्य पेन्टी चलिरा छ हैन तपाईहरु लव स्टोरी लिने राम्रो हुन्छ म यस्तो के गाउँछु दुई हजुर त अब यो अडियन्स के फेरि फागुन 30 मा यही संख्यामा जानु हुन्छ भन्ने कतिको विश्वास छ त्यही अब फागुन यो होली सम्ममा चाहिँ के छ भन्दाखेरि होली सम्म चाहिँ मान्छेहरु चाहिँ हाँस्ने रमाउनेमा छन् जब होलीले होलीको रङसँग एउटा माया प्रेम सम्बन्धहरू गाढा हुँदै जान्छ त्यसपछि माया प्रेमका कुराहरू आउन थाल्छन् माया प्रेमले मार्केट लिन्छ लभले माया लभले रोमान्सले इमोसन्सले मार्केट लिन्छ भन्ने चाहिँ लाग्छ एउटा अलि फनी टाइपको क्वेसन गर्न चाहे होइन इफ है इफ आज सुन्तलीजीको रोल तपाईँले गर्ने मौका पाउनु भएको थियो भने तपाईँको अपोजिट धुर्मुसीको रोलमा को हुने के तिम्रो नाम आउँछ तयारी अब त्यही त राम्रोसँग लाग्छ अब फागुन 30 को लागि हामी एकदम तयारीमा छौँ र त्यही अब धुर्मुस दाई सुन्तली दिदीहरूलाई चाहिँ बधाई छ जसरी फिल्म चलिरहेको छ दुई दिनदेखि अझै त्यसरी नै चलिराखोस् एकाउन्न दिन मनाओस् भन्न चाहन्छु त्यो उद्देश्यमा त्यो चित्र सफल छ अब बाँकी चलचित्रको समीक्षा त आफ्नै कार्यक्रममा गर्नेछु म तथापि एक प्रकारको मान्छेलाई बाँधिराख्छ टेन्सन हुन्छ जस्तै इन्टरभ्यूभन्दा अगाडिको जुन पार्ट थियो एकदमै मन पऱ्यो मलाई इन्टरभ्यूका केही पछाडिका कुराहरूभन्दा पनि म चाहिँ खालि त्यो रङ्गशालाको निर्माणकोमा समर्पित चलचित्र भएकोले गर्दा एकमात्र ध्यान के छ भने जुन अभियानका लागि जुन उद्देश्य बोकेर चलचित्र निर्माण गरिएको छ त्यसमा पूर्ण सफल छ यति हुन्छ छोटो मिठो समग्र रूपमा सेन्टी भाइरस मलाई राम्रो लाग्यो धुर्मुसको म पहिलेदेखि नै फ्यान हो एकदम अभिनय एकदम राम्रो छ त्यसरी सुन्तलीको बुद्धि तामाङ राजाराम दाई समग्र कलाकारहरूको उत्कृष्ट अभिनय छ र समग्रमा दर्शकहरूलाई मनोरञ्जन प्रदान गरिरहेको चलचित्र हो राजनीतिक विषयवस्तु टोटल केन्द्रित राजनीतिक विषयवस्तुको फिल्म मलाई राम्रो लाग्यो एकदमै राम्रो छ यो राजनीतिमा चाहिँ यो राजनीतिले भन्दा पनि प्रेमको जित हुन्छ भन्ने कुरो चाहिँ देखाइएको जस्तो लाग्यो मलाई एकदमै मैले हिजो अस्ति फेसबुकमा हेरेको थिएँ यो 2 घन्टा कटेको थाहै हुँदैन भनेर फेसबुकमा लेखेको देखेँ अहिले हेर्दाखेरि पनि त्यस्तै लाग्यो धेरै राम्रो लाग्यो नेपाली अहिलेको जुन अहिले तत्काल भन्दा नि योभन्दा केही वर्ष अगाडिका जुन राजनीतिक खेल जस्तो हुन्थ्यो एउटा सोझा साझा जनताहरूलाई चाहिँ जुन किसिमले राजनीतिले चाहिँ एक्लै अर्कोमा फाटो जुन गर्ने हुन्थ्यो त्यो यथार्थवादी छ अभिनय साह्रै राम्रो गर्नुभएको छ डाइरेक्टरको काम एकदमै राम्रो छ र सिम्पल सिटी आफ्नो हाम्रो साधारण यो चाहिँ सहर क्षेत्रभन्दा गाउँमा बढी चल्ने खालको पनि फिल्म देखाएको छ यो गाउँले राजनीतिक विषयमा देखाएको छ सहरको राजनीतिक भन्दा नै गाउँतिरको परिस्थितिहरू देखाएको छ सीताराम कटेलजीले असाध्यै र हाम्रो सुन्दरी बहिनीले असाध्यै राम्रो एक्टिङ गर्नुभएको छ समग्र सबै कलाकारहरूले दायाजीले नै असाध्यै राम्रो गर्नुभएको छ फिल्म हेरुन्जेल असाध्यै मजा आएको र यसरी जनताको हिरो पछाडि हुनुहुन्छ अजय बाबु शिवाकोटी हुनुहुन्छ अहिले सुपरस्टार जर्नलिस्ट भन्न म रुचाउँछु सरलाई पनि मैले त्यहाँ जोइन गराउनु चाहे विश्व प्रकाश जी सँगसँगै अब तपाईँको प्रतिक्रिया हामी लिनेछ अहिले कोरोना भाइरसले चाहिँ एकदमै तनाव संसारलाई दिइरहेको बेला नेपालमा चाहिँ सेन्टी भाइरसले एक खालको मनोरञ्जन कास्केको छ सुरुवातमा हाँस्यो रमाइलो गरियो अन्तिममा आउँदै गर्दाखेरि आँखामा आँसु पनि आए यसले एउटा मार्मिकता पनि प्रस्तुत गरेको छ म यसको डिरेक्टर रामबाबु गुरुङलाई विशेष बधाई दिन चाहन्छु अनि धुर्मुस सुन्तली फाउन्डेसन जसले रङ्गशाला निर्माण गर्दैछ यत्रो व्यस्तताका बिचमा उहाँहरू त्यहाँ हुनुहुन्छ त्यसका बावजुद पनि यतिको राम्रो सामग्री प्रस्तुत गर्नुभएको छ म सबैलाई अपिल र आग्रह गर्न चाहन्छु यसभित्रबाट हामी राजनीतिक कर्मीहरूले लिनुपर्ने शिक्षा हामीले लिनुतर्फ लागौँ अनि स्टोरी टेलिङ स्टाइल जुन नेपाली फिल्मको बदलिरहेको छ त्यो बदलिने कुराले नेपाली फिल्म इन्डस्ट्रीलाई पनि योगदान गर्न सकोस् म सबैलाई अनुरोध गर्दछु एकपटक नजिकको हलमा देशभरि जहाँ सक्नुहुन्छ गएर हेरिदिनुहोस् तपाईँले हेर्ने फिल्मले व्यक्तिले लगानी गरेर व्यक्तिले त आफ्नो सम्पत्ति आर्जन गर्न पाउँथ्यो भने देशले एउटा रङ्गशाला पाउने सम्भावना छ त्यो सम्भावनामा धुर्मुस सुन्तलीलाई म सलाम गर्न चाहन्छु र उहाँहरूलाई यो फिल्म हेरेर सघाउनका लागि रङ्गशाला निर्माणमा सामेल हुनका लागि सबैलाई अपिल गर्न चाहन्छु धन्यवाद थ्याङ्क यू सो मच
सरले अघि बोल्दैन बोल्न मिल्दैन भन्नुहुन्छ मैले मिल्ने जति बोल्छु हजुर मैले चाहिँ सम्पूर्ण रूपले यो फिल्म हेरेँ मलाई यो सकिएको पनि भान भएन अर्थात् नसकिए हुन्थ्यो भन्ने जस्तो महसुस भइरह्यो म यो सिङ्गो टिमलाई एकदम हार्दिक बधाई शुभकामना दिन चाहन्छु र यो चलचित्रले हाम्रो वास्तविकता दिन प्रतिदिन भड्किलो र खर्चिलो बन्दै गएको जुन निर्वाचनलाई पनि ठुलो व्यङ्ग्य यसले प्रस्तुत गरेको छ र यो अहिले हाम्रो थोर बहुत यो राजनीतिको वास्तविकता हो कि जस्तो पनि देख मैले चाहिँ महसुस गरेको छु यद्यपि समाधान पनि यही भित्र छ सत्य साँचो र जे कुरा सही हो त्यसलाई चाहिँ अगाडि बढाउन सको भने राजनीतिको विकल्प पनि छैन र खराब राजनीतिलाई त्याग्नु पनि पर्छ भन्ने सन्देश पनि यसले प्रवाह गरेको छ र सबैले एकचोटि यो चलचित्र हेरेर हामीले चाहिँ यो टिमलाई उत्साहित बनाऊ र अझै राम्रा र यस्तै सामाजिक हाँस्य रोदन मनोरञ्जन र एउटा सामाजिक सचेतना र जागरुकता ल्याउने खाले फिल्म यो टिमबाट आओस् भन्ने चाहन्छु धन्यवाद र यसै गरी अजय बाबु शिवाकोटी हुनुहुन्छ धेरै मिडियाका साथीहरूलाई उहाँ चिन्न जरुरी पनि छ हामी फिल्म लाइनको मिडियाका साथीहरूले यसरी मेन स्ट्रिमको जर्नलिस्ट जसले इतिहास कायम गरिदिनु भएको छ आज उहाँको भनाइ दुधको दुध पानीको पानी यो हामीले बुझ्न जरुरी छ तपाईँले अब धेरै जनताले पत्याउँछन् सही कुरो बोलिदिनु होला के फिल्म साँच्चीकै वर्थित छ कि छैन हेर्न लायक छ कि छैन हामीले दर्शकले तिरेको पैसा अवसुल हुन्छ कि हुँदैन कस्तो रूपले समीक्षा गर्नुहुन्छ तपाईँ त्यस हिसाबले भन्यो भने त पैसा असुल नै फिल्म पाएँ मैले